हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आज म एउटा अनबक्सिङ भिडियो बनाउन जाँदैछु। यो चाहिँ मेरो च्यानलको लागि सबैभन्दा फर्स्ट अनबक्सिङ भिडियो हुन्छ। त्यही भएर अनबक्सिङ गर्दै गर्दा यो नयाँ एक्सपिरियन्सको लागि चाहिँ कुनै गल्ती भयो भने चाहिँ त्यसको लागि म क्षमा प्रार्थी छु। र मैले चाहिँ यो तिहारको उपलक्ष्यमा आफूले आफूलाई आइफोन 16 प्रो म्याक्स गिफ्ट गर्दैछु, जुन चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ। यो चाहिँ मैले अस्ट्रेलियाबाट इम्पोर्ट गरेको हो। So thanks to my sister for helping me to import this phone, iPhone 16 Pro Max. र अर्को हामीसँग छ चार्जर, त्यस पछाडि स्क्रिन प्रोटेक्टर र त्यस पछाडि चाहिँ हाम्रो यसको कभर छ। सो फर्स्ट लेट्स कीप इट असाइड अनि फोनलाई हेरौँ। सो दिस इज द आइफोन 16 Pro Max 256 GB टाइटेनियम ब्ल्याक एडिसन। अनि यतापट्टि हेर्नुभयो भने अगाडि आइफोनको लेआउट छ, त्यस पछाडि साइडमा आइफोन, अनि यतापट्टि एप्पलको लोगो, यतापट्टि आइफोन र यतापट्टि चाहिँ एप्पल आइफोन 16 प्रो म्याक्स 256 GB छ र पछाडिपट्टि आइफोनको अरू डिटेल्सहरू छ। सो आइफोन 16 प्रो म्याक्स डिजाइन बाई एप्पल इन क्यालिफोर्निया। सो बक्स चाहिँ यस्तो देखिन्छ। ल यसलाई अनबक्सिङ गरौँ है त। ओके, यहाँबाट पुल गर्ने भनेको छ। ओके, ल अर्को पनि पुल गरौँ। ओके, नाउ लेट्स सी है त। Okay, you can see this beautiful masterpiece. Hey. So this is the brand new iPhone 16 Pro Max 256 GB. Okay. यो चाहिँ हाम्रो फोन भयो। ल एकछिन फोनलाई साइडमा राखौँ। त्यस पछाडि के छ हामीसँग अरू बक्स कन्टेन्ट। सो वी हेभ द केबल, ओके, यो गुड क्वालिटीको केबल छ, ब्रेडेड केबल, टाइप सी टु टाइप सी। ओके, अरू बक्स कन्टेन्टमा के छ? केही पनि छैन। लेट्स सी, केही छैन। अर्को सिम इजेक्टर टुल छ एउटा। अब फोनलाई हेरौँ। दिस इज द ब्रान्ड न्यू आइफोन 16 प्रो म्याक्स। अनि यतापट्टि ट्रिपल क्यामेरा सेटअप। ल यसलाई अन गरौँ। ओके, अन भइरहेछ। सो अन हुन्जेलसम्म चाहिँ यो नयाँ क्यामेरा बटन जुन चाहिँ आइफोन 16 प्रो म्याक्समा आएको छ, यो पावर बटन, त्यस पछाडि क्यामेरा सेटअप, माथिपट्टि केही पनि छैन। साइडमा चाहिँ यो भोल्युम अप डाउन होला। यो चाहिँ भोल्युम अप डाउन भयो। अब यो चाहिँ अर्को के बटन छ यहाँ। अनि तलपट्टि चाहिँ स्पिकर, यतापट्टि टाइप सी चार्जिङ पोइन्ट र अरू मल्टिपल सेन्सेसहरू होला यो। ल स्टार्ट भइरहेछ है। फिल्स प्रिमियम, एकदमै प्रिमियम छ, ह्यान्डी छ, राउन्ड एज भएको भएर चाहिँ बोक्नमा पनि कम्फर्टेबल रहेछ। हेलो, ओके, यो स्टार्ट हुँदै गर्छ। हामी अरू कम्पोनेन्टहरू पनि हेर्दैछौँ के छ हामीसँग। सो यतापट्टि छ चार्जर। यो चाहिँ छ साइग्नेट भन्ने कम्पनीको, अस्ट्रेलियन कम्पनी होला। पावर प्लस युएसबी टाइप सी वाल चार्जर 30 वाटको छ। इट्स अप्टिमल फर आइफोन चार्जिङ, अल्सो सपोर्ट्स स्यामसङ फोन्स एन्ड अदर फोन्स एज वेल। पावर डेलिभरी 3.0, 30 वाट पिपिएस चार्जिङ, सब्सटेन्सियल पावर, कम्प्याक्ट डिजाइन भनेर भनेको छ फर बोथ आइफोन्स एन्ड स्यामसङ्स। 30 वाटको छ। आइफोन कम्प्याटेबिलिटी, वाट्स इन द बक्स, 30 वाटको चार्जर छ, म्यानुअल वारेन्टी कार्ड छ। ओके, यसलाई ओपन गरौँ।
Okay, so this is the charger. अब अस्ट्रेलियाको पावर सकेट चाहिँ यस्तो आउटेड हुन्छ। अब हामीले एडाप्टर लाउनुपर्छ यता नेपालमा। म चाहिँ बाइ द वे नेपालमा छु। ओके, दिस इज द 30 वाट टाइप सी चार्जर। इनपुट 100 to 240 भोल्ट छ भनेपछि पावर म्याचिङमा हामीलाई कुनै इस्यु हुँदैन। युएसबी-सी आउटपुट भनेको चाहिँ 5 भोल्ट 3 एम्पियर भनेको 15 वाट, 9 भोल्ट 3 एम्पियर भनेको 27 वाट, 12 भोल्ट 2.5 एम्पियर भनेको 30 वाटसम्म चाहिँ यसले म्याक्सिमम सपोर्ट गर्छ। सो टोटल आउटपुट इज 30 वाट म्याक्स। यस्तो छ चार्जर। ओके, यसलाई मैले साइडमा राखेँ। अरू के छ? यो युजर म्यानुअल जुन चाहिँ हामी पढ्दैनौँ, अनि अर्को यो वारेन्टी कार्ड। ओके फाइन। ल अब चाहिँ यसको कभर चाहिँ छ इएफएम भन्ने कम्पनीको न्यू आइफोन 2024 6.9 इन्च प्रो म्याक्स म्यानहट्टन केस ब्ल्याक एडिसन, D30 फेदर लाइट, म्याक्सेफ कम्प्याटेबल भनेको वायरलेस चार्जिङ कम्प्याटेबल पनि होला। 4.8 मिटरको ड्रप टेस्ट गरेछ भनेको छ। न्यू आइफोन 2024 6.9 इन्च प्रो म्याक्स म्यानहट्टन केस। ओके, दिस इज द फिचर अफ द केस। ओके, ल यसलाई हेरौँ है त। यहाँबाट पुल गर्ने रहेछ। ओके, पुल गरेँ यतापट्टि। ल यो चाहिँ हाम्रो केस भयो। अब फेरि यसलाई पुल गर्ने भनेको छ। ओके, दिस इज द केस, 2 year वारेन्टी। यो चाहिँ हाम्रो केस भयो। सो यहाँ हाम्रो फोन छ, यहाँ सेटअप गर्नुपर्छ। यसलाई म यहाँ कभरभित्र हालिहालेँ है त। ल फोन चाहिँ यस्तो देखिन्छ। ल सेटअप गरौँ है त। ओके, इट मे टेक अ फ्यु मिनट्स टु एक्टिभेट योर फोन। सो फर्स्ट एक्सपिरियन्स भनेको चाहिँ लुक्स भेरी प्रिमियम है। एकदम बिल्ड क्वालिटी पनि स्ट्रङ छ, ह्यान्डी छ। अब लङ टर्म युजको त म पछि भिडियो बनाइहाल्छु फेरि पनि। ओके, कन्टिन्यू। फेस आइडी सेटअप गरौँ। ओके, एप्पल अकाउन्ट बनाउनु पर्ने रहेछ। ओके फाइन। सो यो म पछि सेटअप गरौँला। अहिलेलाई म यसलाई अफ गरिदिन्छु। अब चाहिँ मेन काम हामी स्क्रिन गार्ड सेटअप गरौँ। कस्तो गाह्रो हो खोल्नु। ओके, सो यस्तो रहेछ स्क्रिन गार्ड सेटअप गर्ने चाहिँ। अब यो हामीले एक्चुअली म्यानुअल हेर्नुपर्छ कसरी सेटअप गर्ने भनेर। सो क्लिन फोन विथ वाइप एन्ड ड्राई विथ क्लोथ प्रोभाइडेड भनेको छ। सो कहाँ छ क्लोथ? ओके, यहाँभित्र छ कि? ओके, यसले पहिला सफा गरौँ। ओके, सफा भयो। अब नेक्स्ट काम भनेको चाहिँ प्लेस द एप्लिकेसन ट्रे on top of the phone and click onto the place. ओके, यसरी छिराउने होला म्याग्नेट। ओके, मैले पहिले कभर हालिसकेको छु। पहिला कभर निकालेर गरौँ है। यस्तै हो, थाहा हुँदैन सुरुमा। ओके, पहिला सफा गरौँ। त्यस पछाडि यसलाई यसरी एप्लिकेसन ट्रेमा राखौँ। ओके, ठ्याक्क छिर्ने रहेछ। एप्लिकेसन ट्रेमा राखौँ अनि प्लेस एप्लिकेसन ट्रे on top of the phone and click onto the place. Pull the tab at the bottom of the application tray to remove the protective film. Pull the tab भनेपछि यो चाहिँ यो पार्ट चाहिँ तान्ने होला। यसरी बिस्तारै तानौँ।
ए यस्तो प्रोटेक्टिभ फिल्म हुँदो रहेछ। बाइ द वे हामी नेपालमा चाहिँ यसरी होइन, डाइरेक्ट मोबाइल बसाल्नु लगेर हालिदिनु, टेम्पर ग्लास हालिदिनु भनेर हाल्न लाउँथ्यौँ। यहाँ चाहिँ अलिक फरक रहेछ। ओके, सो यहाँ हामीले राख्यौँ। अब रिमुभ एप्लिकेसन ट्रे। घरिघरि अन भइरहेको रहेछ। ओके ल, अब यो अर्को पनि फिल्म निकाल्ने हो कि के हो यो? ए हो रहेछ। ल अर्को पनि एउटा प्रोटेक्सन फिल्म हुँदो रहेछ, त्यसलाई पनि हामी निकालौँ है त। ओके ल, यसरी निस्किँदो रहेछ है। लाग्यो कि लागेन? फर्स्ट टाइम हो है गाइस आफैले हालेको। सो ठिक छ, राम्रोसँग लागेछ सबै। हेलो भने छ है, सेटअप गर भने होला। ल म यसलाई सेटअप गर्छु, नमस्ते पनि भन्यो। सो अगेन यो मेरो लागि एउटा गिफ्ट, आफैले आफ्नो लागि तिहारको बेलामा। सो मेरो बहिनी सुस्मितालाई धेरै धेरै धन्यवाद यो एरेन्ज गरिदिएकोमा र अङ्कललाई ल्याइदिएकोमा। थ्याङ्क यू। सी यु गाइज लेटर है, अरू भिडियोमा पनि भेट्दै गरौँला। अहिलेको लागि यति नै, बाई बाई। आई विल इन्जोय माई फोन है, त्यतिन्जेलसम्म अर्को भिडियोमा भेटौँला। हस्, थ्याङ्क यू, बाई बाई।